साथीहरु म आज तपाईलाई भ्याक्सिनको क्यूआर कोड कसरी बनाउने घरमै बसी बसी भन्ने बारेमा आज म तपाईलाई बताउन गइरहेको छु। त्यही भएर भिडियो स्किप नगरिकन लास्टमा हेर्नु तब मात्र बुझ्न सक्नुहुन्छ। अनि त्यही भएर हामी कसरी बनाउने भनेर गइरहेको छु। ल त बनाउन तर्फ लाग्यो बाबा है। ल हेर्दै गर्नु होला। ल अब के गर्ने कि गुगल खोल्ने, त्यसमा भ्याक्सिन .mosp. त्यहाँ हेर्दै हुनुहुन्छ त्यो, त्यसमा ट्याप गरेर आइहाल्छ। अनि त्यसपछि यो माथिको भलन्टियरी एप्लिकेसन COVID-19 ओपन गऱ्यो, पेज लोडिङ हुँदैछ अहिले। अनि यसमा चाहिँ यो तल लेखेको छ प्रमाणित लागेको आवेदन फर्म क्युआर कोड त्यहाँ लेखेको छ, त्यसमा क्लिक गर्ने। यहाँ आफ्नो व्यक्तिगत विवरणहरू लेख्ने, सुभाष त्यसपछि कुमार, म आफ्नो लेखिदिन्छु है, अनि कुशुभा, त्यसपछि लिङ्ग के हो, पुरुष हो, कतिमा बस्नुहुन्छ प्रवेश नभएस, जिल्ला छान्नुहोस्, त्यसपछि आफ्नो कुन हो, कुन पालिका हो, वार्ड नम्बर कति पर्यो, त्यसपछि मझौलिया मेरो घर हो, मोबाइल नम्बर भनेको मेरो यही हो 98-22-32-40। अनि त्यसपछि विदेश, तत्काल विदेश यात्रा जाँदै हुनुहुन्छ जाँदै छैन त्यसमा टिक लगाउनु, म गइरहेको छैन त्यहीँ भएर, आफ्नो यहाँ नागरिकताको परिचय नम्बर राख्नु होला, प्रमाणपत्र नम्बर, तपाईँले यो अब यो तपाईँ नागरिकता कहाँबाट लिनुभएको छ, कुन कार्यालयबाट, म कलैयाबाट लिएको छु। यहाँ आफ्नो तपाईँको जन्ममिति बिएसमा म गरेर थप्दैछु। त्यसपछि 21 वर्षको आफै आयो। अनि स्वास्थ्य कन्डिसन तपाईँको कस्तो, सरी तपाईँ कुन पेसा गर्दै हुनुहुन्छ त्यसमा लगाउनु, जस्तै म सामाजिक सेवा भयो, कुन दल हुनुहुन्छ तपाईँ, मधेसी कि के, त्यो लेख्नु, आफ्नो इमेल एड्रेस लेख्नु। यहाँ स्वास्थ्य कन्डिसन कस्तो छ तपाईँको, अपाङ्ग छैन भने छैन, पहिलो डोज कुन हो, जस्तो सनसन हो, बेस नम्बर यसको कति पर्यो त्यो लेख्ने, C31A, त्यस्तै खोप कहिले लिनुभएको छ त्यो मिति लेख्नुपर्छ यहाँ, त्यसै कुन प्रदेशबाट लिनुभएको छ त्यो प्रदेशको नाम लेख्नु, कुन जिल्ला पर्यो, अनि पालिका कुन थियो, जस्तै बिरज पालिकामा लिएको थियो, अनि कुन खोप केन्द्र थियो, लिप्निबिता भाषा बनाएको थियो त्यसमा म लिएको, अनि जनसन भनेको यो पहिलो र सेकेन्ड डज एउटैमा आउँछ, त्यही भएर त्यो म गएन। यहाँ नगिताको फोटो डाल्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ, त्यसै गरी म यसले भर्यो। यहाँ चाहिँ आफ्नो एउटा फोटो, ओरिजिनल फोटो अपलोड गर्नुपर्ने हुन्छ, आफ्नो फोटो यो चाहिँ यतिको छ, यो चाहिँ हुन सक्दैन, म यसले पक्नु, यसलाई सानो बनाएर म यसले गर्छु, धेरै डो धेरै साइज ठुलो भएको कारण म यतातिर आयो। अनि म आफ्नो अर्को फोटो यहीँ चुज गर्छु, यो सानो साइजको फोटो अपलोड गर्छु। ल यो भयो, योभन्दा सानो साइजको छ। त्यसै गरी आफ्नो खोप लिएको कार्ड पाउनु भएको थियो, त्यो कार्डलाई अपलोड गर्नुपर्ने हुन्छ यहाँ, यो पनि अपलोड गऱ्यो म। ल अब यहाँ प्रेस गर्नुहोस्, प्रेसमा प्रेस गरेँ, जारी गर्नु राख्नुहोस्, अब जारी राख्नु गर्नुहोस् म क्लिक गऱ्यो। त्यसै गरी अब यहाँ चेक गर्न भनिरहेको छ, अब तपाईँको यो लेखेको गला छ कि ठिक छ, त्यो गला समस्या चाहिँ आउन सक्नुहुन्छ, त्यस्तो मिल्छ, त्यहीँ भएर यो भनिरहेको छ। अब खोप विवरण देखाउनुहोस्, यहाँ पहिलो डोज यताउति छ सबै, यहाँ यो मैले लेखेको सबै ठिक छ मेरो, यहाँ फोटो, यहाँ फोटोहरू पनि डालेको सबै ठिक छ। अब प्रविष्ट गर्नुहोस्, अब म यसमा गरिदिन्छु। ल अब म यो सबै भयो होइन, अब यो रजिस्ट्रेसन नम्बर इज दिस वान, यो चाहिँ हामीले स्क्रिनसट गरेर लिन सक्छौँ, वा यो हामी लिएर हामी खोप केन्द्रमा जान्छौँ, त्यहाँ चाहिँ हामी यो बतायो भने हाम्रो क्युआर कोड खोपको पाउन सकिन्छ, नत्र यो हामी जुन इमेल एड्रेस लेखेको छौँ त्यस मार्फत पनि यो हामीलाई क्युआर कोड भएपछि यो हाम्रो इमेल एड्रेसमा नै पठाइदिन्छ। यो अलिकति टाइम लाग्छ, यसमा कम्तीमा 1-2 दिन लाग्न सक्छ, त्यही भएर यदि तपाईँ
नजिकैको जहाँ खोप लिनुभएको छ त्यो केन्द्रमा गएर तपाईँ यो लिन सक्नुहुन्छ, नत्र अलिक टाइम लाग्छ, तपाईँको इमेलमै आउँछ।